हेलो साथीहरु यो देख्न सक्नुहुन्छ अब हामी चाहिँ यो टाइगिङ ढलानको लागि चाहिँ फर्मा सेट गर्न गइरहेको छौ हैन फर्मा सेट गर्दा पनि यहाँ चाहिँ हामीले चाहिँ पूरै ध्यान पूर्वक चाहिँ सेट गर्नुपर्ने हुन्छ यो फर्मा सेट गर्दा खेरि हाम्रो चाहिँ यो टाइगिङको साइज चाहिँ यो टाइगिङमा चाहिँ हामी प्लिन्थ बीम पनि भन्छ भाई प्लिन्थ लेभलमा भएकोले लाई प्लिन्थ बीम पनि भन्ने गरिन्छ यो प्लिन्थ हाम्रो चाहिँ यो टाइगिङको साइज चाहिँ 9x12 को हो 9 इन्च चौडाई र 12 इन्च हाम्रो डेप्थ हो त्यही अनुसारले चाहिँ हाम्रो यो 12 इन्चको चाहिँ हामीले फर्मा चाहिँ काटेर यसरी बिट चाहिँ फर्माको साइड साइडमा बिट चाहिँ हाल्नुपर्ने हुन्छ 2 इन्च बाई 2.5 इन्चको चाहिँ हाम्रो बिट हो अथवा 2x2 को बिट हाल्दा नि हुन्छ अब यो फर्मा सेट गर्दाखेरि चाहिँ कसरी सेट गर्ने यहाँ अब यो ठ्याक्क हाम्रो तल चाहिँ वाल रहेको छ यहाँ देख्न सक्नुहुन्छ चारैतिर वाल रहेको छ अब वालको माथि चाहिँ वालको साइड साइडमा चाहिँ वाल चाहिँ हाम्रो 9 इन्चको छ भनेपछि तपाईँको टाइगिङको चौडाइ चाहिँ 9 इन्च भयो अब साइड साइडमा चाहिँ हामी चाहिँ फर्मा लाउँछौँ है फर्मा यो सेट गर्दाखेरि चाहिँ हामीले यस्तो यस्तो डन्डी राखेर यस्तो चाहिँ यो 8 mm को डन्डीलाई यस्तो सी सेक्सनमा चाहिँ सी टाइपमा चाहिँ बेन्ड गरेर चाहिँ राख्नुपर्छ वालको माथि र यहाँ माथि चाहिँ फर्मा चाहिँ हुक गर्नुपर्छ अब यो चाहिँ डन्डी हामीले कस्तो बेन्ड गर्नुपर्छ भने यस्तो एउटा देख्न सक्नुहुन्छ हामीसँग एउटा डन्डी छ यो सेपमा चाहिँ हामीले सी सेपमा चाहिँ बेन्ड गर्नुपर्छ र यो वालमाथि चाहिँ यसरी राख्ने र यसरी राखिसकेपछि यसमाथि चाहिँ हामी साइड साइडमा चाहिँ यहाँ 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 अनि यो साइडमा चाहिँ फर्मा राखेर चाहिँ सेट गर्छौँ अब यो राख्दाखेरि चाहिँ हामीले यतिकै चाहिँ वालमा चाहिँ राख्न मिल्दैन है वालमा यो राख्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ त्यही डन्डी हटाउने गरी चाहिँ हामीले चाहिँ गल्ली बनाउनु पर्छ अब गल्ली भन्दा चाहिँ कस्तो हो म हजुरहरूले देखाउँछु अहिले अब हामी चाहिँ यो त्यो सिक्स सेक्सन मैले भनेको थिएँ त्यो चाहिँ यहाँ चाहिँ हामी राख्छौँ यस्तो यस्तो गल्ली बनाउँछौँ हामी अब यहाँ चाहिँ हामी राख्छौँ अब यहाँ चाहिँ प्लाइ सेट गर्दाखेरि ठ्याक्क यो वालको चाहिँ भागमा आउँछ र तलबाट चाहिँ ग्याप देखिने त्यस्तो चाहिँ हुनु र ढलै पनि राम्रो हुन्छ हाम्रो यो अनुसारले चाहिँ हामी ठाउँ ठाउँमा बनाउँछौँ 2-3 फिट 3-3 फिटको ग्यापमा चाहिँ हामी यसै गरी बनाउँछौँ हेर्न सक्नुहुन्छ एउटा यहाँ पनि बनाएको छौँ एउटा यहाँ छ र अर्को चाहिँ यहाँ छ सबै चारैतिर चाहिँ यसै गरी बनाएर त्यहाँ राखेर त्यो डन्डीले राखेर नम्बर साइड साइड फर्मा सेट गर्छ यहाँ पनि बनाइरहेछ हाम्रो अब हेर्न सक्नुहुन्छ यहाँ बनाउने तरिका हाम्रो कसरी बनाउनु यसरी गरेर चाहिँ बनाउनु पर्छ अथवा माथिबाट ह्यामरले ठोकेर बनाउनु पर्छ माथिबाट चाहिँ यसरी चाहिँ ह्यामरले ठोकी ठोकी हल्का बनाउनु पर्छ अनि यसै गर्दै गरी ठाउँ ठाउँमा 2-3 फिटको ग्यापमा चाहिँ बनाएर अनि साइड साइडबाट चाहिँ हामी चाहिँ फर्मा राख्नुपर्छ र यो फर्मा सेट गर्नुभन्दा अगाडि चाहिँ सबसे महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो यो सबै रिङ चाहिँ माथि तल तल माथि सारेको हुन्छ यो रिङ चाहिँ फेरि ठाउँमा चाहिँ पुरै मिलाउनु पर्ने हुन्छ हामीले जस्तो यहाँ हेर्न सक्नुहुन्छ यो रिङहरू यो दुइटा रिङ चाहिँ तल सारेको छ अब यसले चाहिँ माथि उठाएर फेरि चाहिँ यो यस्तो तारले चाहिँ बाँध्नुपर्ने हुन्छ यो सबै रिङले चाहिँ ठाउँमा ल्याएर चाहिँ बाँध्नु पऱ्यो र अब यति गरिसकेपछि के गर्नुपर्छ हामीले बिममा चाहिँ कभर पनि हाल्नु पऱ्यो तलबाट पनि कभर हाल्नुपर्छ र साइडबाट पनि कभर हाल्नुपर्छ अब त्यो कभर भनेको चाहिँ के हो भने यो बिमको जुन डन्डी छ डन्डीले चाहिँ त्यो बिमको फेसबाट चाहिँ छुट्याउँछ अब जस्तै हाम्रो बिम चाहिँ यो बिममा चाहिँ हामीले 1 इन्चको कभर चाहिँ दिने गर्छौँ बिममा चाहिँ हामीले 1 इन्चको कभर चाहिँ दिने गर्छौँ यो तलबाट पनि यो चाहिँ ग्याप चाहिँ 1 इन्ची हुनु पऱ्यो 1 इन्ची हुनु पऱ्यो साइडबाट पनि 1 इन्ची हुनु पऱ्यो है अब यो कभर दिनले के गर्छौँ हामीले यहाँ कभर ब्लक राख्छौँ कभर ब्लक चाहिँ यस्तो ढुङ्गा राख्दा नि भयो साइडमा अथवा कभर ब्लक चाहिँ एउटा हाम्रो हार्डवेयरमा पनि पाउँछ त्यो कभर ब्लक राख्दा चाहिँ एकदम राम्रो भयो त्यो कभर ब्लक चाहिँ एभाइलेबल छैन भने हामी चाहिँ के गर्छौँ ढुङ्गा राखेर नि 1 इन्चको ग्याप चाहिँ बनाउँछौँ तलबाट बिममा चाहिँ हामीले 1 इन्चको कभर ब्लक राख्छौँ र यो कभर ब्लक चाहिँ किन राख्ने हो भने म हजुरले भन्छु यहाँ हेर्न सक्नुहुन्छ चारैतिर हाम्रो कभर ब्लक राखिरहेको छ यो फर्मा सेट गर्नुभन्दा अगाडि नै तपाईँको यस्तो चाहिँ सी टाइपमा चाहिँ राख्नु पऱ्यो अनि कभर चाहिँ राख्नु पऱ्यो कभर ब्लक त्यो कभर ब्लकले चाहिँ के गर्छ डन्डीलाई चाहिँ तपाईँको वालमा चाहिँ टच हुन दिन्न अब वालमा यो त अब माटो साटो पुग्ने हो अब वाललाई चाहिँ पानी तान्छ है पानी सोध्छ अब त्यो पानी चाहिँ हाम्रो कभर ब्लक हालेन भने डन्डी चाहिँ फेसमा आउँछ त्यो बिमको फेसमा चाहिँ डन्डी देखिन्छ र डन्डीमा चाहिँ पानीले टच गऱ्यो भने पानीले छोयो भने त्यहाँ खिया लाग्छ
corrosion le gorda hai abo corrosion le gorda hai beam pani hamro structure ko lagi chahi ekdam hanikarak nai huncha tei bhara hami chahi abo yesai gari yesto gari cover block rakhne ho yo purai dandi chahi hamro beam ko chahi bhitra bata paros kati bata bahira chahi bahira bata herda khere dandi chahi nadekhos tei bhara hami chahi cover block rakhchhau purai hamro dandi le abo concrete bhitra chahi hunu paryo tei anusar chahi hami garnu parcha hami sakna huncha tal tira cover block rakhchhau अब हामी हिजो अस्ति देखि चाहिँ यहाँ कन्टीन्यु पानी हाले हाले छ किन पानी हालेको यो माटोलाई बसाउनलाई पछि ढलाई गर्दा खेरि चाहिँ हाम्रो ढलाई ढलन गर्दा खेरि यो सर्फेस मात्र ढलन गर्दा खेरि चाहिँ कति क्र्याक नआओस् त्यही भएर चाहिँ हामीले माटोले चाहिँ अहिले कम्प्याक्ट गर्ने पुरै माटोले राम्रोसँग बसाउने अनि त्यसपछि चाहिँ हामी ढलाई गर्छौं अब तल हामी चाहिँ यस्तो चाहिँ सी सेपमा चाहिँ यो डन्डी 8 एमएम को डन्डी चाहिँ बेन्ड गरेर यसरी राखिसकेको छु र माथि चाहिँ के गर्ने हो माथि चाहिँ हामीले चाहिँ यस्तो चाहिँ बिट राखेर चाहिँ गर्नुपर्छ माथि चाहिँ यस्तो बिट राख्ने अनि किल्लाले चाहिँ ठोक्ने अब ठोकिसकेपछि यो हल्लिने सलिने चाहिँ पनि केही हुन्न हैन 3 फिट 4 फिट को ग्यापमा चाहिँ हामीले यसरी गरी पुरै ठोक्दै जान्छौ अब उहाँ पनि देख्न सक्नुहुन्छ हाम्रो यहाँ ठोकिराछ अब यो चाहिँ यति चाहिँ हामीले गर्नुपर्छ यो बिम ढलान गर्नु भन्दा अगाडि यो कहाँ कहाँ जोइन्टहरुमा चाहिँ के रिङहरु चाहिँ राम्रोसँग मिलेको छैन त्यो सब चाहिँ हामीले राम्रोसँग मिलाउनु पर्यो अब यति गरिसकेपछि अर्को कुरा पनि छ यहाँ अर्को कुरा चाहिँ जस्तै मैले हजुरले भनेको थिए हामीले पिलर ढलान गर्दाखेरि चाहिँ यो बीमको लेभलबाट 1 फिट तल नै ढलान गरेका थियौ किनभने हामीले रियल सेक्सन छिराउनले माथिको बीमको चाहिँ माथिल्लो डन्डीलाई चाहिँ यहाँ पिलरमा छिराउनले अब यसलाई पनि हामीले पुर्नु पर्यो यसले पुर्दाखेरि चाहिँ के गर्ने हामी चाहिँ यस्तो पलाइको टुक्रा लिन्छौँ र यसो हानिदिन्छौँ माथिसम्म यहाँ हाम्रो यस्तो छ है अब पलाइको टुक्रा लिने यो ढलान किलाने चाहिँ यसरी गरी ठोकिदिनु पर्यो यो माथिसम्म चाहिँ हुनु पर्यो यहाँसम्म ठोकेर चाहिँ पुलै यसलाई ऊ गर्नु पर्यो पुर्नु पर्यो यसलाई अनि बल्ल यसमा चाहिँ हामीले चाहिँ के गर्छौँ कङ्क्रिट फिल गर्छौँ यो गर्दाखेरि चाहिँ यही सब कुरा गर्नुपर्छ यहाँ हेर्न सक्नुहुन्छ हामी ठाउँ ठाउँमा यस्तो सी सेक्सन रा यो सी सेक्सन यो 8 एमएमको डन्डीले बेन्ड गरेर ठाउँ ठाउँमा राखिरहेछौँ र यो फर्मा सेट गर्नुभन्दा अगाडि चाहिँ अर्को पनि हामीले के कुरा गर्नुपर्छ भने यो फर्माभित्र चाहिँ हामीले चाहिँ मोबिल होस् यो हामीले यहाँ हेर्न सक्नुहुन्छ यहाँ मोबिल लगाइरहेछौँ यहाँ पुरै चाहिँ फर्माको वालमा चाहिँ हामीले मोबिल मजाले लाउनुपर्छ र मोबिल लगाइसकेपछि मात्र हामीले चाहिँ के गर्छौँ साइडमा चाहिँ बिमको छेउछेउमा चाहिँ फर्मा हाल्छौँ अब मोबिलको काम चाहिँ के हो मोबिलको काम चाहिँ के हो भने फर्मा चाहिँ कङ्क्रिटमा हाम्रो टाँसिन कङ्क्रिट यहाँ ढलान गर्नु बेला होइन कङ्क्रिट चाहिँ नटाँसियोस् र हाम्रो पिलर र बिमको चाहिँ फेस चाहिँ क्लियर आओस् स्मुथ आओस् त्यही भएर चाहिँ हामी यो मोबिल चाहिँ राख्ने गर्छौँ अब यो मोबिल भएन भने हामी चाहिँ भटमासको तेल भयो त्यस्तो यस्तो कुराहरू पनि चिप्लो कुराहरू पनि यहाँ राख्न सक्छौँ है बिमहरू ढलान गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ यी सब कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ र यसरी नै गर्ने हो अब केही कुरा बुझ्नु भएको छैन भने कमेन्टमा चाहिँ भन्नु होला म त्यहाँ चाहिँ रिप्लाई दिनेछु हजुरलाई र अर्को कुरा चाहिँ हजुरलाई चाहिँ यो मेरो भिडियो चाहिँ मन परेको छ भने मेरो च्यानल सब्सक्राइब गरी साथीहरूको बेलाइकन क्लिक गरिदिनु होला र सेयर पनि गरिदिनु होला र मेरो फेसबुक पेज मिस्टर मिथेशमा गएर पनि फलो गरिदिनु होला है म लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिनेछु त्यसको मेरो पेजलाई पनि लाइक गरिदिनु होला म त्यहाँ पनि अब यो कन्स्ट्रक्सन सम्बन्धी कन्टेन्टहरू चाहिँ त्यहाँ पनि अब हाल्न लगाइरहेछु होइन अब हाम्रो यति गरिसकेपछि हाम्रो चाहिँ टाइपिङको चाहिँ कुरा सकिन्छ है अब टाइपिङ ढला गर्दाखेरि चाहिँ हामी टाइपिङमा चाहिँ मसला कति युज गर्छौँ भने 1.5-3 रेसियोमा चाहिँ मसला युज गर्छौँ M20 ग्रेड कङ्क्रिट चाहिँ युज गर्छौँ 1 सिमेन्ट 1.5 बालुवा र 3 गिटी गरेर हामी चाहिँ ढलाइ कति कति ठाउँमा चाहिँ के गर्छन् भने हाम्रो 1.5-3 युज नगरेर 1-2-3 पनि युज गर्छन् है साइडमा चाहिँ त्यस्तो चाहिँ नगरेकै ठिक यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ रिङलाई चाहिँ पनि पुरै राम्रोसँग सेट गरिसकेका छौँ अब तारले चाहिँ यसरी बाँध्नुपर्छ सब ठाउँ यो सबै मिलाइसकेपछि मात्र फर्मा राखेर अनि ढलान गर्नुपर्छ यो सब चाहिँ गरेन भने यो भूकम्परोधक चाहिँ हुन्न है पछि चाहिँ भूकम्प आउँदाखेरि चाहिँ क्र्याक हुने सम्भावना चाहिँ बढी हुन्छ यहाँ पनि हेर्न सक्नुहुन्छ हामी चाहिँ पुरै यहाँ मिलाइसकेका छौँ यसै गरी सबै कुना कुनामा जति हाम्रो जोइन्टहरू छ सब जोइन्टमा चाहिँ राम्रोसँग चाहिँ मिलाउनु पर्छ साइड सुपर भिजर गर्दाखेरि चाहिँ यो सब कुरामा चाहिँ ध्यान दिएर चाहिँ हामीले गर्नुपर्छ है र यो फर्मा लगाइसकेपछि हामी के गर्छौँ माथिबाट जस्ट एउटा बिट माथिबाट यसरी ठोक्छौँ है यो बिट ठोकिसकेपछि के हुन्छ हाम्रो फर्मा चाहिँ स्टेबल हुन्छ
ठाउँ ठाउँमा 2 फिट 3 फिटमा हामी चाहिँ त्यसै गरी चारैतिर चाहिँ बिटले पिट ठोक्छौ माथिबाट तलबाट त हाम्रो डन्डी भइन यसले यहाँ हेर्न सक्नुहुन्छ डन्डी हालिराछ है तलबाट डन्डी त भइन यालो माथिबाट चाहिँ बिट ठोक्ने अब बिट ठोकिसकेपछि फर्मा चाहिँ पुरै हाम्रो स्टेबल हुन्छ बलियो हुन्छ अब त्यहाँ हामी भाइब्रेसन गर्दाखेरि भाइब्रेटर चलाउँदा पनि हैन त हल्लिने सलिकै त्यस्तो चाहिँ हुन्न है बलियो नै हुन्छ र कम्प्लिट चाहिँ राम्रो ठाउँमा चाहिँ गएर बस्छ Thank you.